गाइज यो चाहिँ हाम्रो रेकर्ड किपिङ सफ्टवेयरको सेकेन्ड पार्ट हो। हामी चाहिँ यसमा अब के गर्छौँ भनेदेखि हामी चाहिँ एउटा ज्याङ्गोलाई चाहिँ इन्स्टल गर्छौँ। सुरुमा चाहिँ ज्याङ्गो चलाउनको लागि यसमा पाइथन इन्स्टल गर्नु पऱ्यो। मेरोमा चाहिँ पाइथन 3.7 छ। त्यसपछि हामी ज्याङ्गो इन्स्टल गर्छौँ। म चाहिँ ज्याङ्गो ग्लोबली भन्दा पनि भर्चुअल इन्भाइरोमेन्टमा इन्स्टल गरेको प्रिफर गर्छु। त्यही भएर चाहिँ जस्तै इन्स्टल भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल गर्नको लागि चाहिँ हामी पिआइपी इन्स्टल पिआइपी इएनबी गरेर इन्टर गर्दा हुन्छ। मेरो चाहिँ अगाडि इन्स्टल भइसक्यो, म इन्स्टल गर्दिनँ। त्यसपछि भर्चुअल भयो। भर्चुअल इन्भाइरोमेन्ट इन्स्टल भइसकेपछि हामी यसमा ज्याङ्गो इन्स्टल गर्न सक्छौँ। मेरो अगाडि इन्स्टल भइसक्यो, म गर्दिनँ यो सब। यो गरेपछि ज्याङ्गो चाहिँ यो भर्चुअल इन्भाइरोमेन्टमा चाहिँ इन्स्टल हुन्छ। त्यसपछि अब हामी अगाडि बढ्छौँ। जस्तै ज्याङ्गो एडमिन, त्यसपछि स्टार्ट प्रोजेक्ट जस्तै अब रेकर्ड भन्ने फोल्डर बनाऊँ। जस्तै रेकर्ड भन्ने फोल्डर बन्यो। रेकर्ड भन्ने फोल्डर कहाँ बन्यो भनेदेखि यहाँ बन्यो होइन। यहाँ चाहिँ हाम्रो के छ भनेदेखि एउटा म्यानेज भन्ने छ हाम्रो चाहिँ होइन। यसले चाहिँ सबै म्यानेज गर्छ। जस्तै अब हामीले सर्भर रन गर्नु पऱ्यो भने म्यानेज डट पाई गरेर युज गर्छौँ। त्यसपछि हाम्रो रेकर्डभित्र सेटिङ्स युआरएल डब्लुएसजिआई भन्ने बस्छ। यो चाहिँ भिएस कोडमा खोलौँ। मेरो चाहिँ भिएस कोडमा हुन्छ यो फोल्डर। जस्तै यहाँ मेरो खुलेको छ। जस्तै अब युआरएल्स डट पाईले चाहिँ हाम्रो एउटा युआरएलको पाथै सेट गर्छ। जस्तै हामी facebook.com/प्रोफाइल गर्छौँ /ग्रुप गर्छौँ हो, त्यो चाहिँ पाथ सेट गर्नाले हामी चाहिँ युआरएल्स डट पाई युज गर्छौँ। त्यसपछि अब सेटिङ्स डट पाईमा चाहिँ हामी अब यसको जस्तै अब कुनै एपहरू इन्स्टल गर्नु पऱ्यो भने चाहिँ हामी यहाँ इन्स्टल डट एप्समा हामी यहाँ पहिला अथोराइजेसन दिन्छौँ। त्यो सबै काम यहाँ गर्छौँ, पछि हेर्छौँ हामीले। त्यसपछि डब्लुएसजिआई पनि हामी खासै चलाउँदैन। यहाँ चाहिँ के गर्छ भने ज्याङ्गोले चाहिँ वेब सर्भर हामीले अगाडि नै क्रिएट गर्दै हुन्छ। त्यसपछि अब हामीले चाहिँ के गर्नुपर्छ भने जस्तै हाम्रो एउटा प्रोजेक्ट चाहिँ क्रिएट भयो, रेकर्ड भन्ने प्रोजेक्ट चाहिँ क्रिएट भयो। त्यसपछि चाहिँ हामी यसमा चाहिँ एप इन्स्टल गर्छौँ होइन। जस्तै एप इन्स्टल गर्नको लागि चाहिँ हामी के गर्छौँ भनेदेखि एपमा हामी सबै टेम्प्लेट्सहरू बोइलर प्लेट कोडहरू सबै यहाँ इन्स्टल गर्छौँ। जस्तै अब पाइथन म्यानेज डट पाई त्यो चाहिँ स्टार्ट एप एउटा एकाउन्ट्स भन्ने फोल्डर बनाऊँ। स्टार्ट एप। अब यहाँ चाहिँ हाम्रो एकाउन्ट्स भन्ने एउटा एप बन्छ। तिनी हामी सबै काम गर्ने। कति बेर लाग्यो। जस्तै हाम्रो एकाउन्ट्स भन्ने यहाँ बन्यो। जस्तै यहाँ हेर्न सक्छौँ हामी। जस्तै यहाँ बाहिर गएर हेरौँ न। जस्तै यहाँ चाहिँ रेकर्ड भन्ने हामीले सुरुमा फोल्डर बनायो होइन।
त्यसपछि एकाउन्ट्स भन्ने एप गर्छौँ। जस्तै यही भित्र सबै हामीले एचटिएमएल फाइलहरू टेम्प्लेट्सहरू सबै हामीले युज गर्छौँ यहाँ होइन। त्यसको हल्का थोरै हेरौँ यहाँ के गरिन्छ भनेर। जस्तै एकाउन्ट्सभित्र गयो भने चाहिँ हामी के हेर्छौँ, जस्तै एडमिन डट पाई जो चाहिँ जस्तै एडमिनको भित्र एक्सेस गर्नको लागि एडमिन डट पाईमा यो चाहियो, त्यो चाहिँ हामी चलाउँदैनौँ। जस्तै मोडल्स डट पाईमा चाहिँ हामी सबै डेटाबेसहरू चाहिँ सबै यसमा काम गर्छौँ। त्यो चाहिँ भ्युज डट पाईमा चाहिँ हामी यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो यहाँको चाहिँ। जस्तै यहाँको के भन्छ, यहाँ क्लास बनाउँछौँ, फङ्सनहरू बनाउँछौँ र यहाँ बनेको क्लास फङ्सनहरू चाहिँ हामी युआरएलको पाथ सेट गर्छौँ होइन। अनि त्यसपछि त्यो युआरएल राउटिङ छुट्टै हुन्छ, त्यो चाहिँ अर्को पार्टमा हेरौँला। त्यसपछि सुरुमा हामी एउटा सर्भर स्टार्ट गरेर मतलब कस्तो देखिन्छ। यो भिडियो चाहिँ राति बनाएको, मैले अलिक क्लियर आएन होला। जस्तै हाम्रो फर्स्ट सर्भर रन गर्दा चाहिँ कस्तो आउँछ हेरौँ है। जस्तै पनि यो हाम्रो जस्तो सर्भर चाहिँ हाम्रो एक्टिभेट छ। अब चाहिँ हामी यहाँ कोडिङ गरेर चाहिँ यहाँ यो भनेको सुरुमा ज्याङ्गोले नै बेस टेम्प्लेट दिएको हुन्छ हामीलाई, यस्तो देखिन्छ। अब कोड गरेपछि त्यो कस्तो देखिन्छ त्यो फरक पर्छ। जस्तै हामी सुरुमा यहाँ एडमिनको पनि एक्सेस गर्न पाउँछ, तर यहाँ चाहिँ अलि इरर देखाउँछ किनभने हामीले केही पनि कोड लेखेको छैनौँ। अलि इरर देखाउँछ होला, इरर देखाएन, जस यही हो। अब हामीले चाहिँ सुपर युजर भन्ने क्रिएट गर्नुपर्छ होइन। त्यो सुपर युजर चाहिँ अहिले नेक्स्ट पार्टमा गरौँ। जस अहिले यति चाहिँ सेटअप हो हाम्रो लागि।